तपाईले पनि देख्नु भएको थियो होला नि हैन सरस्वती त सबैजना मिडिया कर्मीहरूले पनि आँखा प्रत्यक्ष नै देख्नु भएको छ नि यो कुनै मैले चाहिँ नि लुकाएर र छुपाएर गरेको कुरा हैन नि त्यो घटना हेर्दा तपाई चाहिँ कतै कहीँबाट परिचालित जस्तो देखियो के ए देखियो मात्रै देखिएकै हो कि देखियो मात्रै नै मा हो एक पक्षले आरोप पनि तपाईलाई के व्यक्तिले लगाए सामाजिक सञ्जालमा को व्यक्तिले लगाए हामीलाई आको छैन कोही व्यक्ति तपाईलाई अब यो व्यक्तिले आरोप लगायो भने हामी टिका टिप्पणी गरेर उहाँहरुको नाम हामी खुलाउन चाहदैनौ तर तपाई माथि एउटा त आरोप त लायो नि त तपाईहरु कसैबाट परिचालित हुनुहुन्छ भन्ने कुरा खास के हो समय आएपछि कोबाट परिचालित हो र हैन आफ्नै खुट्टामा उभिएर परिचालित भएर आको हो भन्ने कुरा त समयले देखाउने छ होइन कुलमान घिसिङको पुनर्नियुक्तिका लागि तपाईँ पाँच सातजना मात्रै सामाजिक अभियन्ताहरू रोडमा आएर कराएर आएर हुन्छ त सम्भव छ पाँच सातजना कहाँ देख्नुभयो तपाईँले पाँच सातजना मात्रै देख्नुभयो कस्तो कुरा गर्नुहुन्छ पाँच सातजना मात्रै छ कि त्यहाँनिर गर्नु न राम्रोसित कि तपाईँलाई उम्ला भाँची भाँची गरेर देखाउनु पर्ने अनि यति बेला सम्पूर्ण जनताले साथ दिनुपर्ने होइन तपाईँहरूको अभियानलाई कहाँ छ कोरोना कहिले छ कोरोना यो आजभन्दा दुई महिना अगाडिको कोरोना तपाईँहरू यसरी आन्दोलनमा आइराख्नु भएको छ प्रहरीको लाठी खाइराख्नु भएको छ कतिपय साथीहरू घाइते पनि भएका छन् खासमा तपाईँहरू परिचालित नभएको भए तपाईँले यो खर्च कहाँबाट आउँछ तपाईँले कसरी गर्न सक्नुहुन्छ यति ठुलो यो खर्च कहाँबाट हामी माइती घरमा नारा जुल्स गर्दैमा पैसा हुर्र फ्याली होइन नि त त्यहाँ खर्च हुन्छ हाम्रो आवाज पो खर्च भइरहेको छ त पैसा खर्च भएको छ त्यहाँ म के भनौँ होइन प्रत्यक्ष मैले देखेको छु यो कुनै कोरोनाले मरेको होइन कोरोनाले मरेको बिरामी चाहिँ के आँखाबाट रगत बगेको टाउकोबाट रगत आएको छ घाँटी काटेर रगत आएको देखिएको छ स्वयं देखि म छु भने अब देख्दा देख्दै यो कोरोनाले के त्यो सबैको चाहिँ नि कोरोनाले मरे कि जसरी भए पनि आइदिनु भनेर उहाँ रुनुभयो त्यसपछि म गएँ गइसकेपछि नानीसँग भेट भयो मेरो है ठ्याक्कै कान्ति बाल हस्पिटलको बाहिर एउटा पसलमा उहाँहरू सबैजना हुनुहुन्थ्यो उहाँको मम्मी उहाँ अनि उहाँको भाइ अनि सानो मम्मी चाहिँ उता एउटा मान्छेलाई भेट्न भनेर जानुभएको रहेछ अनि मैले के भइरहेको छ त भन्दाखेरि चाहिँ यो केस चाहिँ के भन्छ अरे भने डक्टरले आँखा पनि ल्याएर कसको ल्याएर देखाइएको छ अरे होइन भित्र जान दिएको छैन अरे मलाई भित्र जान दिनुहोस् होइन तब म विश्वास गर्छु भनेर छोरीले भनेको रहेछ अब उहाँहरूले आँखा पनि छ केही पनि झिकेको छैन भनिरहेकै हुन्छ म यो कुरै ग्यारेन्टी भन्न सक्दिनँ एकदम सबै यस्तो है डक्टरहरू मात्रै सरकारी हस्पिटल मात्रै यो ठुलो निकायहरू मात्रै होइन क्या यो ठुलो पावरै छ यसमा यो म भन्दिनँ कि कारागार अनि हस्पिटल अनि पोस्टमार्टम उहाँहरू पनि दबाबमा हुनुहुन्छ यो कुनै ठुलोबाट यहाँ छ कि उहाँहरूलाई भनेपछि पछिल्लो समय काठमाडौँमा एकदमै चर्चामा आएका केही सामाजिक अभियन्ताहरू हाम्रो क्यामेराका अगाडि छन् आज कुलमान घिसिङलाई पुनर्नियुक्तिका लागि समर्थनमा प्रदर्शन गर्दै गर्दा उहाँहरूलाई प्रहरीले पनि दमन गर्यो प्रहरीले हस्तक्षेप गरेको अवस्था छ केही ज्यादती पनि गर्यो भन्ने उहाँहरूको आरोप छ आज हामी यस विषयमा जुन वीर अस्पतालभित्र राष्ट्रिय ट्रमा सेन्टरभित्र जुन उहाँहरूप्रति एउटा जुन नेपाल प्रहरीले जुन एउटा दमन गरेको विषयमा कुराकानी गर्नेछौँ भने जुन केही दिन अगाडि मात्रै भैरवका रामलखन जयसवालको जुन जेलमा कैद जीवन बिताइरहेका थिए विगत आठ वर्षदेखि यस विषयमा हामी रहेर कुराकानी गर्छौँ स्वागत छ रमिला कार्कीजी अनि त्यसै गरी सरस्वती काफ्रेले सबै मिडिया कर्मीहरूलाई नमस्कार अब सबभन्दा त पहिला त ट्रामा सेन्टरकै मेरो आफ्नो बारेमै कुरा उठाउँ मैले प्रश्न सोधेकै छैन तपाईँले आफै उत्तर दिन थाल्नु तपाईँले त्यत्रो भनिसक्नु नै भइसक्यो त त्योभन्दा पनि कति भन्नुहुन्छ अस्ति भएको अब हुनेवाला सबै भनिसक्नु भयो होइन अब कतिचोटि सोध्नुहुन्छ म तपाईँको हालखबर सोध्दै थिएँ कि हालखबरलाई सोध्नुहोस् एकदम आराम हुनुहुन्छ तपाईँहरूको आशीर्वाद र तिन करोड आम नागरिकको उसले चाहिँ म एकदमै आरामै छु त्यो त पछि थाहा भइहाल्छ हाम्रो कुराकानी हुने क्रममा ल सुरुवात हामी ट्रमा सेन्टरबाट कुरा गर्दैछौँ त्यो दिन ट्रमा सेन्टरमा तपाईँहरू एउटा बिमारीलाई भेट्न आउनु भएको थियो जुन प्रदर्शनको क्रममा घाइते भएका व्यक्तिलाई भेट्न आउनु भएको थियो त्यहाँ तपाईँलाई लसार पछार गरियो के गरियो के भएको थियो त्यहाँ तपाईँले पनि देख्नु भएको थियो होला नि होइन सरस्वती त सबैजना मिडिया कर्मीहरूले पनि आँखा प्रत्यक्ष नै देख्नु भएको छ नि यो कुनै मैले चाहिँ नि लुकाएर र छुपाएर गरेको कुरा होइन नि
त्यहाँ धेरैले देख्नु भएको छ, प्रत्यक्षदर्शी धेरै हुनुहुन्थ्यो, मैले भोगेको मान्छे भन्दा पनि प्रत्यक्षदर्शी धेरै हुनुहुन्थ्यो, मिडिया कर्मीहरू पनि धेरै हुनुहुन्थ्यो, र त्यहाँ उपचारको लागि अरू आउनु भएको बिरामी कुरुवादेखि लिएर होइन धेरैजना हुनुहुन्थ्यो त्यो देख्ने। त्यो घटना हेर्दा तपाईँले कतै कहीँबाट परिचालित जस्तो देखियो क्या? ए देखियो मात्रै, देखिएकै हो कि देखियो मात्रै नै मा हो? एक पक्षले आरोप पनि तपाईँलाई के व्यक्तिले लगाए सामाजिक सञ्जालमा? को व्यक्तिले लगाए? हामीलाई आएको छैन कोही व्यक्ति। अब यो व्यक्तिले आरोप लगायो भने हामी टिका टिप्पणी गरेर उहाँहरूको नाम हामी खुलाउन चाहदैनौँ, तर तपाईँ माथि एउटा त आरोप त लायो नि त, तपाईँहरू कसैबाट परिचालित हुनुहुन्छ भन्ने कुरा खास के हो? समय आएपछि कोबाट परिचालित हो र होइन आफ्नै खुट्टामा उभिएर परिचालित भएर आएको हो भन्ने कुरा त समयले देखाउने छ। होइन, कुलमान घिसिङको पुनर्नियुक्तिका लागि तपाईँ 5-7 मात्रै सामाजिक अभियन्ताहरू रोडमा आएर कराएर आएर हुन्छ त सम्भव छ? 5-7 कहाँ देख्नुभयो तपाईँले? 5-7 मात्रै देख्नुभयो? कस्तो कुरा गर्नुहुन्छ? 5-7 मात्रै छ कि त्यहाँनिर गर्नु न राम्रोसित कि तपाईँलाई उम्ला भाँची भाँची गरेर देखाउनु पर्ने? अनि यति बेला सम्पूर्ण जनताले साथ दिनुपर्ने होइन तपाईँहरूको अभियानलाई? अब यस्तो है, कति जनताहरू चाहिँ कोरोनासँग डराउनु भएको होला, कतिलाई रोडमा आउन मन नलाग्ने होला, कतिलाई राजनीतिक आफ्नो देशको माया नहोला, कसैलाई होला, कसैलाई घर व्यवहारको कुराले पनि आउन मन नसक्ने मन भएर पनि आउन नसक्ने हुनु होला, अनि कसैले अफिस छोड्न नसक्ने हुनु होला, होइन सबैको त एउटा मन भएर पनि आउन नसक्ने बाध्यताहरू छ नि। कोरोनाको यति ठुलो महामारी छ, विश्वमा 10 लाखभन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ, नेपालमा पनि 500 करिब हाराहारीमा मृत्यु भइसकेको अवस्था छ, तपाईँले कोरोनाको डर लाग्दैन? कहाँ छ कोरोना? कहिले छ कोरोना? यो आजभन्दा 2 महिना अगाडिको कोरोनालाई म कोरोना मान्थेँ, र यो लकडाउन र यो कोरोनालाई चाहिँ मैले पनि नियम पालन एकदम राम्रोसित गरेर म पनि क्वारेन्टाइनमा बसेको हो घरमा, होइन त्यसपछिको कोरोना कहाँ छ त? त्यसपछि त हामीले सबै कुरा विश्लेषण गरिसक्यौँ, त हेरिसक्यौँ, बुझिसक्यौँ, देश विदेशबाट आएको कुराहरू हाम्रो नेपालमै उठिरहेको कुराहरूबाट पनि हामी के यति बुझ्दैनौँ के? हामीलाई के लट्ठनी सुई लगाएर सरकारले घरमा थुनेर राखेको छ र हामी बुझ्न सक्दैनौँ? यति हामीमा पनि छ दिमाग यति बुझ्न सक्ने कोरोना छ छैन भन्ने कुरा। 2 महिनाको कोरोनालाई चाहिँ हामी एकदमै मान्छौँ, त्योभन्दाको यताको कोरोना हामी मान्दैनौँ। त्योभन्दा अगाडि पनि त मान्छेहरू धेरै मरेको छ नि त, अहिले चाहिँ यो उनीहरूलाई पैसा आयो भन्दैमा एउटा बिजनेस गरी खाने बाटोको रूपमा त जहिले पनि लिइराख्नु भएन। तपाईँहरू यसरी आन्दोलनमा आइराख्नु भएको छ, प्रहरीको लाठी खाइराख्नु भएको छ, कतिपय साथीहरू घाइते पनि भएका छन्, अब खासमा तपाईँहरू परिचालित नभएको भए तपाईँले यो खर्च कहाँबाट आउँछ? तपाईँले कसरी गर्न सक्नुहुन्छ यति ठुलो यो खर्च कहाँबाट? हामी माइती घरमा नारा जुल्स गर्दैमा पैसा हुर्र फ्याली होइन नि त, त्यहाँ खर्च हुन्छ? हाम्रो आवाज पो खर्च भइरहेको छ त, पैसा खर्च भएको छ त्यहाँ? कस्तो कुरा गर्नुहुन्छ? कसरी मेन्टेन गरिराख्नु भएको छ कि? मेरो प्रश्न एकदमै जिज्ञासा। आफ्नो घरबाट दुःख सुखको त्यो पाटो आफ्नो छँदैछ होइन, तर हामी माइती घरमा आएर हाम्रो आवाज राख्दैमा हामीले पैसै खर्च गरेको देखिएको छैन नि। नेपाली झन्डा एउटा बोकेर हामीले आफ्नो एउटा आवाज राखेर 20 रुपियाँको पानीको बोतल खाएर त्यहाँनिर कहाँबाट चाहिँ पैसा खर्च भएको देख्नुभयो? अब मैले जोडेँ तपाईँको वीर हस्पिटलमा गत हप्ताभित्रै भैरवका रामलखन जयसवालको एउटा कोरोनाका कारणले मृत्यु भयो भन्ने कुराहरू बाहिर आयो। बाहिर आइसक्यो भन्दा पछि तपाईँ पनि त्यहाँ जानुभयो, प्रत्यक्ष रूपमा हेर्नुभयो, खासमा के थियो? यो जनता जान्न चाहन्छन् कि यो खास के भएको थियो? थुप्रै 3 करोड नेपालीलाई चासोको विषय छ अहिले। म के भनौँ होइन, प्रत्यक्ष मैले देखेको छु, यो कुनै कोरोनाले मरेको होइन, कोरोनाले मरेको बिरामी चाहिँ के आँखाबाट रगत बगेको, टाउकोबाट रगत आएको छ, घाँटी काटेर रगत आएको देखिएको छ, स्वयं देखि म छु भने अब देख्दा देख्दै यो कोरोनाले के त्यो सबैको चाहिँ नि कोरोनाले मरेको जतिको रगत आएको छ त के? यो प्रमाण दिनु पर्यो नि त हामी, यो कुरा विश्वास दिलाउनलाई। यो हस्पिटलमा निधन नभएको, कुनै आँखा ननिकालिएको, कुनै अङ्गभङ्ग चाहिँ क्षति नगरेको भनेर विज्ञप्ति निकालेको छ। तपाईँहरू भन्नुहुन्छ आँखा निकालिएको छ, घाँटी काटिएको छ। तपाईँहरू नभन्नुहोस्, पहिला सुरुमा उहाँहरूको घरभित्रको आफन्तले हेरेर बुझेर हामीलाई जानकारी दिनुभएको कुरा हामीले बोल्दैछौँ है। त्यसपछि उहाँहरूसँग सहकार्य गरेर उहाँहरूले बोलिसक्नु भएपछि सुनेर बोलेको कुरा छ है। त्यसपछि म भित्र उहाँको छोरीसँग गएर मैले हेरेको, किनकि हामीलाई लास 3 मिटरबाट हेर्न दिएको थियो होइन बडी, के हामी डक्टर त होइनौँ नि त, हातमा सबै चिरफार गर्ने सामान कहाँ के झिकेको छ भनेर कोट्याइ कोट्याइ हेर्न त हामीलाई दिएन।
3 meter टाढाबाट हेर्दाखेरि चाहिँ जुन आँखाबाट रगत बगेको मैले देखेको छु, घाँटी सुनेको छ रेटिएको त्यो देखेको छु, टाउको काटिएको त्यहाँबाट रगत बगेको त्यो देखेको छु। त्यसको त्यो देखिसकेपछि चाहिँ मलाई पनि लाग्यो कि अब चाहिँ उहाँको परिवारले भनेको कुरा चाहिँ साँच्चीकै हो कि भन्ने कुरा चाहिँ मलाई त्यो लास हेरिसकेर बाहिर आएपछि चाहिँ मैले मनन गरेको कुरा छु होइन। त्यसपछि अब यो त अब पोस्टमार्टमको लागि हामीले माग गरेको छौँ, पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ, त्यसपछिको हाम्रो कुरा भनेको बाँकी छँदैछ। जस्तो कि तपाईँहरू सामाजिक अभियन्ताहरूले त्यहाँ गएर हत्या भएकै हो भनेर पीडित परिवारलाई साथ र समर्थन गर्दै गर्दा तपाईँहरूकै सामाजिक अभियन्ताभित्रबाट यो चाहिँ हत्या होइन, यो चाहिँ कालगति मरेको भनेर सामाजिक सञ्जालमा स्ट्याटसहरू पनि देख्नेहरू अब हाम्रो अब मसँग नजिकै भएको हाम्रो अभियन्ताहरूबाट चाहिँ यो कुरा मैले सुनेको छैन होइन। अब कुन चाहिँ कुन कहाँबाट कुन अभियन्ताले भन्नुभयो त्यो मलाई थाहा भएन है, तपाईँले सुन्नु भएको होला तर मलाई चाहिँ यो कुरा जानकारी भएन है। सरस्वतीजीतर्फ गएन, सरस्वतीजी तपाईँ त्यही हुनुहुन्थ्यो जुन रश्मि जायसवालको बुवालाई कोरोना पुष्टि गरेर कोरोनाबाट निधन भएको अस्पताल स्रोतले जानकारी दिइसक्दा तपाईँ रश्मिजीसँग पनि नजिक हुनुभएको थियो होइन। रश्मिजी आफै भित्र गएर आफ्नो बुवाको शरीरको मास्क लगायतका अन्य सामग्रीहरू चाहिँ चलाउनु भएको थियो, तपाईँलाई कोरोनाको डर लाग्दैन? कहाँ छ कोरोना, तपाईँलाई लागे होइन कोरोना? कोरोनाको नाममा जनताहरूलाई त फैलाउने खै कोरोना, कोरोनाको नाममा लाखौँ करोडौँ अरबौँ पैसाहरू भ्रष्टाचार गरेर दुलोभित्र लुकाउने कहाँ छ कोरोना? इटालीमा त्यत्रो पब्लिक मरेको छ, अमेरिकामा झन्डै 2 लाख मानिस मरेको छ, त्यो कोरोनाले होइन त? मैले बुझेको छु हो, ठाउँमा मरेको छ होला, कति ठाउँमा मरेको छ, हामीले मराएर भन्दैन, नेपाली यति हामी कमजोरी छैनौँ नेपालीलाई हो ठिक छ। यहाँ कस्तो भइरहेको भन्दाखेरि एउटा मुटुको रोगी भएर मर्दा पनि कोरोना लागेको छ, अन्य बिरामी भएर मर्दा पनि कोरोना लागेको छ, र रह्यो हिजोको केस, त्यसमा मारिएकै यो मान्छे कुनै कोरोना छैन के? कोरोना लागेको मान्छेलाई रातो बिबिराहरू आएको हुन्छ, रातो फोकाहरू निक्लिएको हुन्छ, या कोरोना लागेको मान्छेलाई घाँटी रेटिएको छ, यो त आँखाबाट खुन आएको छ, प्रश्न तपाईँमाथि खडा गर्छु मैले। जेल प्रशासनले रामलखन जयसवाललाई उपचारका लागि अस्पताल ल्याउँदा एउटा सिसिटिभी फुटेज बाहिर आएको थियो, त्यो सिसिटिभी फुटेजमा जयसवाल नमस्कार भनेर व्हील चेयरमा बसेर आउनु भएको छ, तर अस्पताल स्रोतले मृत अवस्थामा पुग्नु भएको छ, तपाईँहरू त त्यहाँ प्रत्यक्ष घटनामा सहभागी हुनुभएको छ। अब यो कुरा के र मलाई लागिरहेछ भने होइन, अहिले आएर त्यो जुन फुटेज अब उहाँलाई चाहिँ व्हील चेयरमा हालेर त्यहाँबाट निकालेको यो मैले पनि देखेको छु होइन। हस्पिटलले भन्छ उतैबाट केही प्रब्लम भएरै यहाँ ल्याएको हो मृतक भन्ने कुरा हस्पिटलले भन्छ होइन, तर हामीले सिटी के अरे कारागारबाट निकालेको सिसी फुटेजको आधारमा त उहाँ त अलिकति मात्रै गाई अलिकति मात्रै प्रब्लम जस्तो भएर हुलचेयरमा बसिएको देखियो होइन। देख्दाखेरि यो बिचमै केही षड्यन्त्र गरेर अनि हस्पिटलमा ल्याए के भन्ने बुझिन्छ नि त। तपाईँहरू के बुझ्नु, घटनामा 2-3 दिनदेखि प्रत्यक्ष चासो राख्नु बुझिरहेछौँ त, पहिला हामीलाई दिनु पर्यो नि त उता जुन कोरोना भनेर लगेर यतैबाट आर्मी खटाएर लाने भनेको त्यो त्यहाँबाट हामी दिँदैनौँ यो लास होइन, तपाईँहरूलाई आर्मीबाट अहिले यहाँबाट दिँदैनौँ, पोस्टमार्टम गरेपछि मात्रै हामी टिचिङबाट के रिपोर्ट आउँछ त्यसको आधारमा बल्ल हामी यो कुरा उठाउँछौँ भनेको छौँ नि त। सबै पार्ट पार्ट हुन्छ, कारागारको छुट्टै पार्ट रहेछ। समयमा जुन मृतक रामलखन जयसवालको सब कहाँ छ, उहाँको परिवार अहिले कस्तो अवस्थामा छ, केही बुझ्नु भएको छ तपाईँ? एकदम राम्रोसित बुझेको छु, बिहान भर्खरै उहाँको छोरीले हात भाँचेको जुन हुनुहुन्छ उहाँको छोरी नर्स छोरी उहाँको चस्मा लगाउने सानो मम्मी र उहाँको मम्मीले मसँग बिहान कुरा भएको थियो, दिदी एकचोटि तपाईँ आइदिनु पर्यो भन्नुभयो होइन। अनि मैले ठिक छ कहाँ हुनुहुन्छ भने मैले अनि उहाँहरूले भन्नुभयो बालकान्ति हस्पिटलमा छु भन्नुभयो, ठिक छ म एकछिन आधी घन्टामा आउँछु भने म पशुपति मन्दिर गएको थिएँ होइन, त्यसपछि त्यहाँबाट मलाई नजिक हुन्छ भनेर, ठिक छ म यहाँ मन्दिर आइरहेको छु बहिनी बस्दै गर म कुरा बुझ्छु त्यहाँ आएर भने, दिदी जसरी भए पनि आइदिनु भनेर उहाँ रुनुभयो। त्यसपछि म गएँ, गइसकेपछि नानीसँग भेट भयो मेरो है, ठ्याक्की कान्ति बाल हस्पिटलको बाहिर एउटा पसलमा उहाँहरू सबैजना हुनुहुन्थ्यो, उहाँको मम्मी उहाँ अनि उहाँको भाइ अनि सानो मम्मी चाहिँ उता एउटा मान्छेलाई भेट्न भनेर जानुभएको रहेछ। अनि मैले के भइरहेको छ त भन्दाखेरि चाहिँ यो केस चाहिँ के भन्छ अरे भनी डक्टरले आँखा
आँखा पनि ल्याएर कसको ल्याएर देखाइएको छ रे हैन भित्र जान दिएको छैन रे मलाई भित्र जान दिनुस् हैन तब म विश्वास गर्छु भनेर छोरीले भनेको रहेछ अब उहाँहरूले आँखा पनि छ के पनि झिकेको छैन भनिराको छ रे यो कुरा म मान्दिन मलाई भित्र गएर मलाई हेर्नै दिनु पर्छ मलाई अगाडि राखेपछि यो कुरा प्रष्ट भएपछि मात्रै म मान्छु भनेर भनेको रे उले मैले उलाई सोद्धाखेरि हैन आँखा चाहिँ छ भन्ने कुरा चाहिँ पोस्टमार्टममा चाहिँ भनिएको छ रे आँखा शरीरमै छ आँखा निकालिएको छैन भन्ने कुरा पोस्टमार्टममा आयो हो यो कुरा भनेको छ रे तर पीडित पक्षको मान्छे यो कुरा मान्नेमा पक्षमा थिएन बिहान मजा गएर बुझ्दाखेरि मान्नेवालामा छैन किनकि उनीहरूले त देखेको छ त्यहाँ प्रत्यक्ष तर अब भित्र उनीहरूलाई पस्न दिएको त होइन भित्रको कुरा उनीहरूलाई चित्त बुझ्दो लागेन किनकि यहाँ कारागार र वीर हस्पिटलबाट त उनीहरूलाई धोका भइसकेको छ नि त अब यताबाट पनि धोकै हो कि भन्ने कुरामा चाहिँ एकदमै दुविधा भएर बसिरहेको छन् हाम्रै प्रतीक्षामा र होइन अरू मिडिया कर्मीहरू पनि कतिखेर आउनुहुन्छ हाम्रो कुरा चाहिँ राख्नुहुन्छ भनेर उनीहरू प्रतीक्षामा छ दिदी मेरो कन्ट्याक्टमा बस्नुहोला है भनेर भन्नुभएको छ उहाँले हिजो चाहिँ के भनियो अरे भने जुन तपाईँको लास चाहिँ आज लिन आउँदैछ आर्मीहरू अब चाहिँ जलाउनु पर्छ भन्ने कुरा पनि भएको रे भन्ने कुरा चाहिँ सुन्यो है त्यो पोस्टमार्टम गर्ने ठाउँबाट अनि उनीहरूले चाहिँ रिपोर्ट नआइकन हामी यो कुरा कुनै पनि हालतमा मान्दैनौँ र कि मलाई आँखा छ भने सबै छ भने मलाई भित्र हेर्न दिनुहोस् भन्ने कुरा चाहिँ छोरी र उहाँको परिवारले चाहिँ उठाउनु भएको छ है जुन मृतक जयसवालको कोरोना जो परीक्षण पुनः हुँदैछ कोरोना त अब एक हप्ता अगाडि मर्नुभन्दा एक हप्ता अगाडि कारागारमा थिएन पोजिटिभ होइन नेगेटिभै थियो अनि त्यसपछि उहाँहरू घरमा हुँदाखेरि मरेपछि चाहिँ पोजिटिभ भएर मरियो भन्ने खबर आयो यो कुरामै उहाँहरू असन्तुष्टि भएर नै आउनुभयो यही कुरा बिग्रेको र कुरा माझिएको देखिएको छ उहाँहरूलाई असन्तुष्टि त्यहीँबाट सृजना भएको छ रिपोर्ट आएको छ पोस्टमार्टमको रिपोर्ट आयो आएन भित्र पनि त्यहाँ षड्यन्त्र भइरहेको छ एकदम उता पनि चलखेल भइरहेछ उहाँहरूलाई तिन दिन भइसक्यो यो कुरा होइन पोस्टमार्टम गर्न लगेको उहाँहरूलाई अलमलाएर राखिरहेकै देखिन्छ है म बिहान तपाईँ त पीडितहरूसँग नजिक पनि हुनुहुन्छ होइन के छ पीडित पक्षले न्याय पाउला त न्याय त अब पाउनै पर्छ है यस्तो कुरामा भोलि उहाँलाई हामीलाई जो सबैलाई पढ्न सक्छ होइन एकजनालाई न्याय पाएन भने त हामी सबैजना त्यहीमै पुग्छौँ नि पोस्टमार्टममा पनि चलखेल हुँदैछ भन्ने विषय कसरी न्याय पाउँछ त पीडितले भन्नुहोस् त तपाईँहरू अब यो सबै हामी आम जनता जति पनि मिडियामा हेर्नुभएकोहरू छ उहाँहरू सबैजना एकजुट भएर पहल गर्न सक्नु पर्ने सरकारलाई दबाब दिनु न दबाब दिइरहनु भएको छ तर तपाईँहरूलाई त ढुङ्गा मुढा लाठी पुलिस प्रशासनले बर्साइरहेको छ भन्नुहुन्छ अब कहाँ बर्साउँछ अब बर्साएको हेरौँ त अब जसले लाठी र ढुङ्गा बर्साउँछ त्यो प्रहरीमाथि एक एक हामी चाहिँ नि एउटा निवेदन ठोकेर उहाँहरूको जागिर लिन्छौँ हामी अब हामीले राम्रो आवाज उठाउँदाखेरि उहाँहरूले ढुङ्गा लाठी हामीलाई किन बर्साउनुहुन्छ एकचोटि मैले सहन्छु दुईचोटि मैले सहन्छु त्यसपछि मैले मेरो उजुरी हालिनँ मैले सहेर बसेँ किन अब चाहिँ के तपाईँलाई चाहिँ के पुलिस प्रशासनले चाहिँ लाठीहरू नबर्साउने भनेर के तपाईँहरूलाई के सहमतिमा के कागजहरू के गरेको छ र हे भगवान् जुन पुलिसहरूले बर्साउनु भयो उहाँहरू अब बर्साउनुहुन्न होला जुन फेरि अर्को ठाउँमा हामी कुरा राख्छौँ त्यो ठाउँको पुलिसहरू फेरि बर्साउनु हुन्छ उहाँहरूलाई पनि हामी हाल्छौँ निवेदन हालेर फेरि उहाँहरू पनि कारवाही पर्नुहुन्छ ठिक छ रामलखन तर हामी हेरेर बस्छौँ र तपाईँहरू अब रामलखन जयसवालको जस्तो कि पोस्टमार्टम चाहिँ कहिलेसम्म आउँछ के तपाईँलाई भन्नुभएको छ उहाँको परिवार ठिक छ हामी आज बेलुकासम्म हेर्छौँ होइन त्यसपछि के हुन्छ उहाँहरूको परिवारबाट खबर आउँछ नभए पनि हामी अभियन्ताहरू फेरि जान्छौँ हामी आवाज उठाउँछौँ के हो त देशको बारेमा अन्याय परेको बोल्ने हाम्रो अधिकार छैन गएर पीडितलाई चाहिँ तपाईँ जसरी तपाईँहरूले न्याय दिलाएरै छाड्छु भने तपाईँहरूको एउटा न्याय दिलाएरै छोड्छु यो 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 कुरामा चाहिँ होइन जति सक्दो होइन यो सरकारले सुनिदिनु होइन यस्तो चलखेल चाहिँ अब नहोस् अब दोहोऱ्यो नहोस् यो कुरामा राजनीतिक र एकदम चलखेल भयो भने होइन यसमा एकदमै अब आम 3 करोड जनतालाई उठाएर र म अगाडि बढेर उठ्ने नै यो च्यालेन्जै गर्छु सरकारलाई यो घटनामा के छ प्रहरी प्रशासन र तपाईँलाई यो हस्पिटलको चाहिँ मिले महत्त्व छ जस्तो लाग्दैन यस्तो हुन्छ है यो सरकारी निकायहरूलाई म मान्दै मान्दिनँ कि अब यो हस्पिटल सरकारी हस्पिटल पनि मिलेकै हुन्छ म यो कुनै ग्यारेन्टी भन्न सक्दिनँ एकदम सबै यस्तो है डक्टरहरू मात्रै सरकारी हस्पिटल मात्रै यो ठुलो निकायहरू मात्रै होइन क्या यो ठुलो पावरै छ यसमा यो म भन्दिनँ कि कारागार अनि हस्पिटल अनि पोस्टमार्टम उहाँहरू पनि दबाबमा हुनुहुन्छ यो कुनै ठुलोबाट यहाँ छ कि उहाँहरूलाई भनेपछि जस्तो कि तपाईँलाई जस्तो कि तपाईँले चाहिँ जब पीडितले न्याय नपाउँदैछ तपाईँहरू सडकमा चाहिँ पनि आन्दोलन गर्नुहुन्छ जस उहाँहरूको लागि तपाईँहरूले अझै बुलन्द आवाजहरू उठाइरहनुहुन्छ तपाईँहरूले एकदम कोरो
कोरोना भनेर आतंक मचाउने फेरि 24 गते देखि लकडाउन भन्ने सरकारको नीति नियम भित्र बालटरमा बसेर षड्यन्त्र बाहिर हामी जनतामाथि यो आँखा झिक्ने किडनी झिक्ने काँटी रेटिनी एउटा कारागारमा 10 वर्ष हैन जिन्दगी बिताको मान्छेलाई आज नयाँ जिन्दगी को साहस बाहिर फेर्छु भन्दाखेरि भित्रै षड्यन्त्र हुने के हामी अब मानवले चाहिँ के अब देशमा के अब कुनै नपाउने हो र भनेपछि तपाईहरुले पीडितले चाहिँ न्याय पाउँछ पीडितले न्याय पाउनै पर्छ छाड्छौं भने तपाईहरुले दिलारे छोड्छौं पाउनै पर्छ यो कति दिन यो कुरा हामी सहनी हैन भोलि हामीमा पर्नु पर्छ सरकारले यो कुरा चाहिँ सर्वप्रथम एकदमै ध्यान दिन जरुरी छ सरकारको मात्र जीव ज्यान हैन हामी आम नेपाली नागरिकको पनि जीव ज्यान हो हाम्रो जीव ज्यान पनि आफ्नो जस्तै सोचेर यो कुरालाई ध्यानमा राखिदिनु होला आफ्नो मात्र किडनी आफ्नो मात्र आँखा आफ्नो मात्र मुटु प्यारो हैन हामी सर्वसाधारण नेपाली जनताको आँखा मुटु पनि प्यारो भनेर चाहिँ सोचिदिनु होला जस्तो अन्तिममा परिवारहरुले चाहिँ कस्तो खालको चाहिँ माग राख्नु भएको छ उहाँहरुले चाहिँ परिवारहरुको माग नै जुन पीडामा हुनुहुन्छ नि न्याय दिला उहाँहरूलाई चाहिँ नि यो जुन अब गर्नुभएको छ जति पनि ज्यादा मान्छेहरू यो उहाँहरूको पर्दाफासे हुनै पर्यो बरु उहाँहरूलाई केही क्षतिपूर्ति पनि चाहिएन तर दोषी नहुन्थ्यो हुनै पर्यो उहाँहरू यतिमै चित्त बुझाइ उहाँहरूको अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा उहाँहरूले जस्तै मेरो पनि भनाइ यही नै हो दोषी नहुन्कोस् निर्दोषले न्याय पाउनै पर्यो हस् त थोरै समय दिनुभयो त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद